हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज फेरि आए साथीहरू एउटा नयाँ भिडियोको साथमा। अनि आज चाहिँ यो चाहिँ एउटा कुखुराको चाहिँ ठ्याक्कै यो के भन्छ छातीको, अनि यो चाहिँ फिलाको रोस्ट, अनि स्पाइसी नुडल छ। अर्को के भन्छ यो वेज नुडल, अनि यो चाहिँ अचार मुस्ने बाँकी छ, सलादहरू छ, दही छ बिचमा। सो ढिलो नगरिकन लेट्स स्टार्ट। अचार पहिला यो अचार मोल्छु, म अचार मोल्छु के एकछिन रोक न, अचार मोल्न देऊ। ओहो, धनियाँको पात हाल्नु पर्यो। ल्याऊ, नुन लाग्यो कि लागेन? यो चाहिँ प्याज, मुला, धनियाँ, खोर्सानी हालेर खाम। कताबाट स्टार्ट गर्ने? यो निकालिदिन्छु। ल्याऊ, यता बस। स्पाइसी नुडल अहिले नखाऊ तिमी, पहिला यहाँबाट स्टार्ट गरौँ। चम्चा खोइ, बाबालाई पनि चम्चा देऊ। डल्ले खोर्सानी हाल्नु पर्यो। खानु खानु खानु। अचारसँग खानु मिठो हुन्छ। अचारसँग खानु।
अचारसँग धेरै मिठो खानु चबाउने Klung thôi. Silakan nih, babu. Leg piece. Kau. Mana? छोड़ दे.
त्यस्तो नगर न ल्याऊ झर्छ है हातबाट ल धेरै लामो हुने भयो भिडियो त लगभग मलाई फुल भइसक्यो अलिअलि छ यो पछि खान्छु अचार पनि धेरै भएछ ओ दामी त एकदम यम्मी भयो ल कस्तो लाग्यो त मेरो भिडियो सरी कस्तो लाग्यो त मेरो भिडियो प्लिज कमेन्ट गर्नु होला अनि जो जो नयाँ हुनुहुन्छ फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गर्नुभएको सो प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब यदि मन परेको छ भने प्लिज लाइक इट भन्दै अब अर्को भिडियोको साथ फेरि आउने छु आजको लागि यति नै हस् त बाइ बाइ टेक केयर